मेरो विचारमा चाहिँ जुन मेरो 3 वर्षे कार्यकाल अलिकति कोभिडले गरेर लम्बेको पनि छ अहिले र मेरो कार्यकालमा चाहिँ थुप्रै नयाँ योजनाहरू नयाँ कार्यक्रमहरू पनि गऱ्यौँ र महासङ्घलाई एउटा राष्ट्रिय लेभलमा र अन्तर्राष्ट्रिय लेभलमा अझ त्यसलाई चाहिँ स्ट्रङ बनाउन कार्यक्रमहरू गर्नको लागि चाहिँ थुप्रै किसिमको चाहिँ एक्टिभिटिजहरू भएको जस्तो मैले महसुस गरेको छु। जस्तै देश विदेशका भ्रमणहरूमा पनि योपालि धेरै नै जस्तै वर्षमै 2-3 चोटि जस्तो सामान्य प्रधानमन्त्रीज्यूसँग सामान्य राष्ट्रपतिज्यूसँग गएर चाहिँ हामीले इन्टरेक्सन गर्ने मौका पायौँ। बाहिर जस्तै पहिला भारतमा मात्रै हुन्थ्यो भने भारतदेखि चाइनादेखि युरोपमा गएर पनि एक किसिमको चाहिँ हामीले नेपालमा अब चाहिँ एउटा राम्रो इन्भाइरोमेन्ट छ बिजनेस गर्नको लागि भनेर एउटा मेसेज दिने पनि एउटा मौका पायौँ। यो कार्यकालमा चाहिँ जुन एउटा निरन्तर कार्यहरू हुन्छ उद्योग वाणिज्य महासङ्घको एउटा नीतिगत रूपमा सुझावहरू दिने र एउटा बिजनेस फ्रेन्डली इन्भाइरोमेन्ट बनाउनको लागि जुन किसिमको हामीले चाहिँ एउटा पहल गर्ने किसिमको कुरामा चाहिँ अवश्य नै त्यसलाई अगाडि बढायौँ र मेरो कार्यकालमा चाहिँ अब एउटा ऐतिहासिक जुन एउटा नेपाल पनि भनौँ न प्रादेशिक हिसाबमा चाहिँ गएको फेडरलिजममा गएकोले गर्दाखेरि हामीले 7वटा प्रदेशमा चाहिँ एउटा एक किसिमको चाहिँ प्रदेश सरकारसँग पनि कोअर्डिनेसन गर्नुपर्छ भनेर 7वटा प्रदेशको मुख्यमन्त्रीज्यूसँग पनि हामीले चाहिँ एमओयू पनि गऱ्यौँ र त्यहाँ उद्योग वाणिज्य महासङ्घको पनि 7वटा प्रदेशमा पनि हामीले चाहिँ एउटा उद्योग वाणिज्य महासङ्घको प्रदेशीय एफएनसिसिआईको शाखा पनि खोल्यौँ र प्रदेश सरकार र जुन महासङ्घको प्रदेशको जुन एफएनसिसिआई छ उनीहरूसँगको एउटा कोअर्डिनेसन र त्यहाँको चाहिँ हरेक किसिमको आर्थिक गतिविधि बनाउनको लागि वर्षको कोअर्डिनेसनका कामहरू गर्ने पनि अगाडि बढ्यो। अब काम भनेको चाहिँ मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घमा नेतृत्व लिइसकेपछि त्यो काम सिद्धिँदैन, निरन्तर रूपमा अगाडि बढ्छ होइन। यो व्यवसायको हकितको लागि एउटा बिजनेस कन्ड्युसिभ बिजनेस इन्भाइरोमेन्ट बनाउनको लागि र अब लगानी भित्रको जुन हाम्रो लगानी छ स्वदेशी लगानीलाई कसरी विस्तार गर्ने, वैदेशिक लगानी कसरी भित्राउने भन्ने कुरा चाहिँ मलाई लाग्छ निरन्तरता जाने कुरा हो, कन्टिन्युएसन प्रोसेस हो त्यो र आउने नेतृत्वले पनि त्यो गर्नुहुन्छ र नयाँ जुन पोलिसिजहरू जस्तै हाम्रो चाहिँ नेपाल सरकारबाट चाहिँ एउटा समिट पनि इन्भेस्टमेन्ट समिटको आयोजना भएको थियो जहाँ चाहिँ प्राइभेट सेक्टर उद्योग वाणिज्य महासङ्घ पनि हामी थियौँ र थुप्रै किसिमका यस्ता कार्यक्रमहरू चाहिँ नेपाल सरकारको विभिन्न मन्त्रालयहरूसँग जस्तै उद्योग वाणिज्य मन्त्रालय भयो, श्रम मन्त्रालयसँग मिलेर सामाजिक सुरक्षाका कुराहरू योपालि चाहिँ हामीले अगाडि बढ्यो त्यो कुराहरू र नयाँ ढङ्गमा चाहिँ महासङ्घ जुन एउटा सरकारले गरेको कार्यहरूमा चाहिँ महासङ्घले पनि हातेमालो गरेर चाहिँ अगाडि बढ्यो र सँगसँगै चाहिँ थुप्रै पोलिसिजहरू जुन चाहिँ रिभ्यू गर्नुपर्ने थियो भनौँ न एउटा लगानीको वातावरण बनाउनको लागि त्यो कुरामा पनि हामीले थुप्रै सजेसनहरू नेपाल सरकारलाई दियौँ र अहिले अन्तिममा आउँदाखेरि कोभिडले गर्दा जुन विश्वलाई नै अब शिथिल पारेको अर्थतन्त्र नेपाल त अवश्य नै सानो अर्थतन्त्र भएकोले हामीमा थुप्रै चुनौतीहरू पनि छ र त्यो चुनौतीका लागि चाहिँ अब ठाउँ ठाउँमा जस्तै अब बजेटै आयो, बजेटको विषयमा आउँदाखेरि पनि हाम्रा सुझावहरू र खास गरी मोनेटरी पोलिसीमा हामीले 2-3टा कुरा उठाएको थियौँ होइन। यो इन्ट्रेस्टको रिड्युस गर्नुपर्ने, रिस्ट्रक्चरिङ गर्नुपर्ने, रिफाइनेन्स गर्नुपर्ने त्यो कुराहरू भएको छ तर अझ पर्याप्त छैन, अझ यसलाई चाहिँ कन्टिन्युएसन हुनुपर्छ र त्यसका लागि चाहिँ अब आउने नेतृत्वहरूले गर्नुहुन्छ र म पनि एज अ निवर्तमान अध्यक्षको हिसाबले चाहिँ अवश्य नै त्यहाँ हुन्छु र सहयोग गर्छु। अब प्राइभेट सेक्टरले गर्नुपर्ने कुराहरूमा चाहिँ कोभिड सुरु हुने बित्तिकै जुन एउटा सरकारसँगको एक किसिमको सहकार्य गरेर हामीले चाहिँ काम गरिरहेको थियौँ र यस्तो बेलामा चाहिँ आपूर्ति सहज गर्नको लागि नेपाल सरकारको उद्योग वाणिज्य मन्त्रालयमा चाहिँ एकदमै जिल्लाका उद्योग वाणिज्य सङ्घहरूसँग पनि अब उहाँहरू पनि एक्टिभ भएर चाहिँ एउटा उपभोक्तालाई चाहिँ आपूर्ति सहज होस् भनेर खाद्यान्नका कुराहरू, अति आवश्यक वस्तुका कुराहरू त्यसमा चाहिँ अति अप्ठ्यारो अवस्थामा पनि कोभिडको बेलामा पनि निजी क्षेत्रले सहयोग गरेको र आफ्नो उद्योगहरूलाई चाहिँ निरन्तरता दिन हामीलाई अहिले प्रफिट भन्दा पनि आफ्नो उद्योग धन्दा बन्द नहोस्, त्यहाँ भएको रोजगारी कर्ताहरूले रोजगारी नगुमाओस् भन्ने कुरामा चाहिँ ध्यान केन्द्रित छ कि त्यसकारण त्यसको लागि चाहिँ निजी क्षेत्र मात्र होइन सरकारले पनि सहयोग गर्नुपर्छ। सर्ट टर्ममा हामीले मोनेटरी पोलिसीबाट गऱ्यौँ, अब त्यो पुग्दैन किनभने यो कन्टिन्युएसन भइरहेछ। अहिले पनि बन्द खुलेको छ भनौँ न, कति त हामी बन्दै भएर बसेको थियौँ यो
कोभिडले गर्दाखेरि। तर खुले तापनि जति सहज रूपमा चाहिँ उद्योगहरू चल्नुपर्ने नचलेको अवस्थामा चाहिँ अब हामीले चाहिँ सर्ट टर्म, मिडियम टर्म र लङ टर्म प्लानिङ गरेर अगाडि बढ्नुपर्छ र लगानी विस्तार गर्नुपर्छ र ठुल्ठुलो आयोजनाहरू जुन अहिले हाइड्रोका ऊर्जा सम्बन्धीका कुरा गरौँ या चाहिँ नेसनल ठुलो प्रोजेक्टहरू छ त्यसलाई चाहिँ छिटो चाहिँ यसलाई चाहिँ सिद्धाउने हिसाबमा नेपाल सरकार पनि जानुपर्ने र जुन अहिले बजारमा पुँजीको कमी छ होइन, त्यसले गर्दा पुँजीगत जुन नेपाल सरकारबाट गर्नुपर्ने खर्चलाई पनि टाइममा हामीले गर्न पायो भने चाहिँ बजारमा पुँजीको चाहिँ अभाव हुँदैन होइन। अहिले सबभन्दा ठुलो चाहिँ अहिले समस्या भनेको क्रेडिटै उठिरहेको छैन, त्यसले गर्दाखेरि चाहिँ उद्योग व्यवसायलाई चाहिँ एकदमै अप्ठ्यारो परेको अवस्था छ र सरकारले गर्नुपर्ने जुन मोनेटरी पोलिसीमा जुन रिफाइनेन्सिङका कुराहरू साना मझौला व्यवसायलाई चाहिँ एउटा राम्रो पोलिसी लिएर आएको छ, तर कार्यान्वयन पक्षमा कता कता अझ पनि राम्रोसँग हुन नसकेको अवस्था छ र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले जुन गभर्नरले लिएर आउनुभएको कुराहरूलाई चाहिँ हामीले स्वागत पनि गरेको थियौँ र त्यसलाई अझ लङ टर्म प्लानिङ चाहिँ हामीले गर्नुपर्ने अब समय आएको छ र सरकारले चाहिँ अब बाहिरबाट चाहिँ लगानी भित्राउनु पर्ने कुराहरू, पुँजी पनि भित्राउनु पर्यो कि यहाँ, त्यस्ता कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ र निजी क्षेत्रले गर्नुपर्ने सहयोग त सरकारलाई गरि नै रहेको छ। अब पहिला मैले पनि महासङ्घमा भएको झन्डै 15 वर्ष भइसक्यो होइन र अध्यक्षकै निर्वाचन हुन्थ्यो र मैले पनि उपाध्यक्ष वरिष्ठ भएर नै अध्यक्षमा पुगेँ र पछिल्लो समयमा चाहिँ यो धेरै महासङ्घमा राजनीति भयो, त्यस कारणले चाहिँ अध्यक्षभन्दा पनि वरिष्ठ उपाध्यक्षको गरम, अध्यक्षलाई चाहिँ स्वतः वरिष्ठ भइसकेपछि बनायो भने चाहिँ अलिकति राजनीति कम हुन्छ र काम गर्न सकिन्छ जस्तो, किनभने उद्योग वाणिज्य महासङ्घ भनेको सरकार पछिको ठुलो सञ्जाल भएको महासङ्घ होइन, यसको राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा पनि छ, त्यो कुरा यहाँहरूलाई पनि थाहा छ। त्यस कारणले चाहिँ वरिष्ठ भएर आइसकेपछि उसले चाहिँ भोलि म अध्यक्ष बन्छु भनेर चाहिँ महासङ्घको संस्थागत रूपमा त्यहाँको सेक्रेटरीकादेखि लिएर थुप्रै सरकारसँग गर्नुपर्ने लबीहरूका कुराहरूलाई चाहिँ एउटा सहज ढङ्गबाट गरोस्, ऊ चाहिँ राजनीतिबाट चाहिँ भित्र त्यसमा चाहिँ नमिसोस् र भोलि आउने दिनमा चाहिँ फेरि निर्वाचन भएपछि काम गर्दा गर्दा फेरि चाहिँ चुनावको र निर्वाचनको प्रक्रियाले उहाँ चाहिँ जित्न नसक्ने भएकोले गर्दाखेरि फेरि अर्को नयाँ मान्छे आउनुपर्छ। त्यस कारणले चाहिँ वरिष्ठ भएकोलाई चाहिँ हामीले अब अध्यक्षको सँगसँगै बसेर काम गर्ने भन्ने प्रक्रिया सुरु गरेको थियौँ होइन, तर सुरु गर्दाखेरि कति राम्रा पक्षहरू पनि छन् र कति चाहिँ होइन, यसलाई निर्वाचन चाहिँ अध्यक्षकै हुनुपर्छ, अझ राजनीति भयो भन्ने पनि कुराहरू आइरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो चाहिँ अब साधारण सभाले या जिल्ला र हाम्रा जिल्लाका भयो वस्तुगतका एसोसिएटका जुन मेम्बर्सहरू छ उहाँहरूले जे चाहनुहुन्छ त्यही हुन्छ र विधान भन्ने कुरा त समयअनुसार र उहाँहरूको चाहिँ मेम्बर्सहरूको चाहिँ जुन एउटा सुझाव अनुसार चाहिँ चेन्ज भइराख्ने कुरा हो। अब यस्तो छ, अब निर्वाचन अवश्य नै एउटा प्रजातान्त्रिक प्रक्रिया हो, हुनु पनि पर्छ भन्छौँ होइन, किनभने भोलि कम्पिटिसनमा गएर अगाडि बढ्यो भने राम्रो पनि हुन्छ र कतिपय समयमा चाहिँ मेलमिलाप गरेर पनि अगाडि बढ्नुपर्छ। जस्तै उद्योग वाणिज्य महासङ्घको इतिहासमा पनि थुप्रै यस्ता अध्यक्षहरू हुनुहुन्छ जसलाई चाहिँ एकपछि अर्को गरेर मिलाएर लगेको छन् होइन, र उद्योग वाणिज्य महासङ्घमा पुग्दाखेरि चाहिँ हामी पनि आफ्नो समयलाई कन्ट्रिब्युट गरेर हरेक हाम्रा आफ्ना आर्थिक गतिविधिदेखि लिएर अरू सामाजिक काम छोडेर चाहिँ उद्योग वाणिज्य महासङ्घलाई 100% दिएको हुन्छौँ होइन। त्यही भनेर नै त्यहाँ चाहिँ नेतृत्वहरू पनि आएका हुन्छन् र अहिले पनि निर्वाचन चाहिँ प्रजातान्त्रिक ढङ्गबाट हुनुपर्छ भन्दै पनि मिल्ने पक्षमा जानुपर्छ भन्ने कुरामा चाहिँ म पनि एज अ व्यक्तिगत रूपमा पनि सोध्छु, किन अहिले त कोभिडको बेला पनि छ हामीलाई, अहिले चाहिँ एकअर्कालाई चाहिँ निर्वाचन गरेर चाहिँ हिँड्नुभन्दा पनि बरु मेलमिलाप गरेर अगाडि गऱ्यो भने, किन दुईवटा पक्ष जुन हुनुहुन्छ भनौँ न, एउटा चाहिँ वरिष्ठ उपाध्यक्षमा उठ्नुभएको किशोर प्रधानजी हुनुहुन्छ जुन लामो समयदेखि महासङ्घमा बस्नुभएको छ र उहाँको पनि अनुभवहरू छ, उहाँ पनि उद्योग वाणिज्य महासङ्घलाई एउटा चाहिने व्यक्ति पनि हो भने अर्कोतर्फ चन्द्रप्रसाद ढकाल हुनुहुन्छ होइन, उहाँ पनि महासङ्घलाई चाहिँ चाहिने व्यक्ति हो भन्छु। त्यसकारण दुवैजनालाई चाहिँ मिलाएर एकपछि अर्को गर्न सक्यो भने चाहिँ उहाँहरूको लागि पनि र महासङ्घको लागि पनि, किन एकजनालाई गुमाउनु भनेको पनि महासङ्घले चाहिँ एउटा असल उद्यमी जसले चाहिँ उद्योग व्यवसायको लागि चाहिँ लड्न सक्छ, उद्योग व्यवसायलाई चाहिँ अझ अगाडि बढाउन सक्छ होइन, नेपाल सरकारसँग कोअर्डिनेसन गरेर काम गर्न सक्छ, महासङ्घलाई अगाडि बढाउन सक्ने गुमाउँछ भन्छु म। त्यसले गर्दा दुवैजनालाई मिलाएर सहमतिको वातावरण बनाएर अगाडि बढ्न सक्यो भने चाहिँ राम्रो
राम्रो हुन्छ। एज अ अध्यक्षको रूपमा चाहिँ मैले चाहिँ दुवैजनालाई चाहिँ एउटा सशक्त उम्मेदवारको रूपमा देख्छु होइन उहाँहरूलाई, र दुईजना नै महासङ्घमा अट्नुपर्छ भन्नेमा मेरो व्यक्तिगत विचार पनि छ, र मलाई लाग्छ महासङ्घले पनि त्यो धारणा लिएर अगाडि बढ्नुपर्छ र उहाँहरूसँग चाहिँ सहमतिको लागि चाहिँ कुराहरू भइरहेको छ। र मेरो अन्तिम प्रयास भने पनि अब त यो निर्वाचनको समय पनि आयो, तिहार पनि सिद्धिसकेको अवस्था छ होइन, चाडपर्व छठपछि चाहिँ एकचोटि दुईजनालाई राखेर कुरा गरेर सहमतिको वातावरण बनाउँछु भन्ने चाहिँ मैले सोचेको छु, र त्यो प्रयास चाहिँ एउटा नेतृत्वमा पुगेको व्यक्तिले गर्नु पनि पर्छ। दुवैजनालाई मैले अझसम्म पनि तपाईँहरूलाई एकपछि अर्को गरेर मिल्नको लागि चाहिँ आउनुहोस् भनेर आह्वान पनि गरेको छु होइन। त्यसले गर्दाखेरि दुवै पक्षले चाहिँ महासङ्घको हितको लागि या चाहिँ सेक्रिफाई गर्न सक्नुपर्छ भन्नु पर्यो होइन महासङ्घको लागि। त्यस कारणले एकजनालाई पनि नगुमाउन चाहन्छौँ हामीहरू होइन, उहाँहरूलाई एकपछि अर्को गरेर चाहिँ अगाडि बढ्नको लागि, र मेरो प्रयास फेरि एकचोटि अन्तिम प्रयास चाहिँ रहनेछ। महासङ्घमा चाहिँ अब कस्तो छ भने कुनै पनि सङ्घ संस्थामा त राजनीति हुन्छ, झन् उद्योग वाणिज्य महासङ्घ भनेको त यत्रो ठुलो एउटा इतिहास बोकेको सङ्घ हो होइन। त्यसले गर्दाखेरि चाहिँ अवश्य नै त्यहाँ विभिन्न किसिमका अब जिल्ला नगरका छन्, वस्तुगतका छन्, एसोसिएटका मेम्बर्सहरू हुनुहुन्छ, र भित्र केही न केही त राजनीति गुटबन्दी त हुन्छ, तर पनि निर्वाचन पश्चात चाहिँ यो गुटबन्दी बन्द गर्नुपर्छ। र मैले म महासङ्घमा हुँदाखेरिदेखि नै एउटा नेतृत्व रूपमा त्यहाँ चाहिँ एउटा मैले भाइस प्रेसिडेन्टको रूपमा अगाडि बढेदेखि नै मिलाएर लग्नुपर्छ भन्ने कुरामा चाहिँ जहिले पनि मेरो प्रयास, सबैलाई मिलाएर लग्नुपर्छ भन्ने प्रयास सधैँ भइरहेकै छ। त्यस कारणले अब आउने नेतृत्वहरूले पनि यसलाई अगाडि बढाउनुहुन्छ भन्नेमा पनि म अलिकति विश्वास राख्छु, र अवश्य नै यहाँले भन्नुभएको जस्तो अहिले कोभिडले गर्दाखेरि चाहिँ आउने दिनहरू चुनौतीपूर्ण नै छ होइन। त्यस कारणले चाहिँ सबैलाई मिलाएर सबैलाई साथ लिएर नै अगाडि बढ्नुपर्छ, किनभने म पनि त्यो नेतृत्वमा बस्दाखेरि मैले गर्दाखेरि कार्यहरू सफल भएको भन्दिनँ, मेरो टिमले गर्दाखेरि, मेरो वरिष्ठ उपाध्यक्षहरू मेरा केन्द्रीय साथीहरूले पनि आफ्ना आफ्ना क्षेत्रमा जस्तै कमिटीको सभापति भएर काम गर्नुभयो, उपाध्यक्षहरूले आफ्नो आफ्नो रोल गर्नुभयो। त्यसले गर्दाखेरि यो कार्यकाललाई सफल बनाउनको लागि उहाँहरूले चाहिँ एउटा जुन किसिमको सहयोग गर्नुभएको छ, त्यस कारण यसलाई टिमवर्कमा नै म विश्वास गर्छु। त्यस कारण आउने नेतृत्वले पनि मलाई लाग्छ टिमलाई नै सँगै लिएर अगाडि बढ्नुहुन्छ। अवश्य नै अहिले पनि म हरेक त्यहाँका उपाध्यक्षदेखि लिएर भनौँ न त्यहाँका सदस्यहरू, पूर्व अध्यक्षहरू पनि लागिराख्नु भएको छ। सकेसम्म एउटा दुईवटा पदमा चाहिँ सहमति हुन सक्यो भने, खास गरी वरिष्ठ पदमा हुन सक्यो भने राम्रो हुन्छ कि भन्ने कुराहरू का पक्षमा चाहिँ मलाई लाग्छ आफ्नो आफ्नो तहबाट चाहिँ थुप्रैले प्रयास गरिरहेको छ। कतिले चाहिँ निर्वाचनै हुनुपर्छ भन्ने पनि चाहेको होला, तर कतिले प्रयास पनि गरिरहेको छ। र अब यो साधन सभा पश्चातको नयाँ नेतृत्व आउनेमा चाहिँ जुन एक किसिमको निर्वाचनको जहिले पनि एउटा रहिरहन्छ नि गुटबन्दीहरू, त्यो चाहिँ हुनुहुन्न भन्ने छ। र मलाई लाग्छ मेरो कार्यकालमा पनि त्यस्तो खासै गुटबन्दी चाहिँ थिएन, हामी काममा फोकस गरेर अगाडि बढेको थियौँ, र निर्वाचन पश्चात चाहिँ जसले नेतृत्व लिनुहुन्छ उहाँले टिमलाई मिलाएर नै अगाडि बढ्नुपर्छ भन्ने पनि मेरो धारणा छ, र बढ्नुहुन्छ भन्ने पनि विश्वास छ।